कपालहरु बान्ने माथि उड्छ कपाल टाइट ल एकछिन शान्त बस्नु ल म उहाँहरुको परिचय लिइहाल्छु हाम्रो अर्को यसो परिचय दिनु ल अनि फेरि म एउटा दुईटा कुरा सोध्छु होला भनौँ है सबैजनाले ल परिचय दिनु त यतैबाट मेरो नाम अर्पण राई प्रवेशलाई ग्रहण गरिसक्यो कहिले हो विश्वास छ पुरा बप्तिस्मा लिने ल तिम्रो प्रवेशलाई ग्रहण गरिसक्यो विश्वास छ बप्तिस्मा लिएर प्रभु पछि हिँड्ने हो ल प्रवेशलाई ग्रहण गरेछ कति भयो ग्रहण गरे बप्तिस्मा लिने हो मेरी मरियम मेरी हो टेन इङ्ग्लिसबाट ग्रहण कति भयो ग्रहण गरे हो बप्तिस्मा लिने हो लिएर त नछोड्ने नि मार्था राई ग्रहण गरिसक्यो बप्तिस्मा लिने कसरी कर लगायो हो कि आफै सो इच्छाले ओके भूमिका प्रवेशलाई ग्रहण गर्छ बप्तिस्मा लिने हो ल हुन्छ तपाईँहरू सबैलाई स्वागत छ खास गरेर बप्तिस्मा चाहिँ अब हामी पानीमा डुबे पनि यो चाहिँ एउटा साङ्केतिक कुरा मात्रै हो तर मुख्य कुरा चाहिँ आजदेखि उसो चाहिँ म प्रभु यीशु ख्रीष्ट जसरी मेरो लागि क्रुसमा टाँगिनु भयो अनि मर्नुभयो अनि उहाँ चिहानमा गाडिनु भयो र म पनि त्यसै गरी अब मेरो पुरानो जीवन मेरो पुरानो स्वभाव मेरो सबै प्रकारको खराबीहरूलाई अब यसो सँगसँगै म पानीमा डुब्दाखेरि चाहिँ पुर्दछु र म त्यहाँबाट निस्किँदाखेरि म नयाँ भएर निस्किन्छु र अबदेखि चाहिँ म यसुको इच्छा अनुसार जिउँछु भनेर एउटा गरिने कमिटमेन्ट हो एउटा प्रतिबद्धता हो प्रशंसा गर्छौँ आजको यो सुन्दर दिन तपाईँ प्रभुले दिनुभएको छ हामी सारा मण्डली परिवार तपाईँलाई धन्यवाद दिन्छौँ र प्रभु आज यो वार्षिक उत्सव सँगसँगै प्रभु यसरी तपाईँका छोराछोरीहरूले आफूले गरेको विश्वासलाई पानीको बप्तिस्माद्वारा तपाईँको धार्मिकता पुरा गर्न लाग्नु भएको छ उहाँहरू सबैको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ उहाँहरूको व्यक्तिगत जीवनको लागि उहाँहरूको परिवारका सदस्यहरूको लागि यहाँका सबै पास्टर गुरुजनहरूको लागि तपाईँलाई धन्यवाद दिन्छौँ जसले यो सबै कुराहरू सेवाको लागि तयारी गर्नु भएको छ र प्रभु आज तपाईँ परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा यी तपाईँका छोराछोरीहरूलाई समर्पण गर्दछौँ र जसरी उहाँहरूले यो पानीको बप्तिस्मा लिनुहुन्छ हे प्रभु त्यसको सँगसँगै हामी बिन्ती गर्छौँ तपाईँको पवित्र आत्माको बप्तिस्मा पनि उहाँहरूलाई दिनुहोस् पवित्र आत्माको भरपुरी दिनुहोस् उहाँहरूको हृदयमा तपाईँ प्रभुको छाप लगाउनुहोस् र कुनै पनि अन्धकारका शक्तिहरूले प्रभु उहाँहरूलाई कुनै प्रकारले पनि उहाँहरूको विश्वासलाई हल्लाउन नसकेको होस् प्रभु तपाईँले जीवनभरि दुःखमा सुखमा सबै अवस्थामा उहाँहरू स्थिर भएर तपाईँ येशू प्रभुको साक्षी दिन सक्नुभएको होस् गवाई दिन सक्नुभएको होस् यी सबै कुराको लागि हामी तपाईँ परमेश्वरलाई आजको दिनको लागि धन्यवाद दिन्छौँ धन्यवाद प्रभु महिमा लिनुहोस् आशिष दिनुहोस् येशू प्रभुको नाउँमा आमेन
दुष्टबाट जोगाऊ महिमाको धन्यवाद येशू प्रभुको नाममा सर्वशक्तिमान जिउँदो परमेश्वर बुबा हामी तपाईँलाई विशेष गरेर धन्यवाद दिन्छौँ तपाईँको अनुग्रह तपाईँको महान प्रेमको लागि पवित्र आत्मा म तपाईँलाई स्वागत गर्दछु विशेष गरेर यो आजको खुसीको दिनमा परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुभयो अनि जतिजनाले आज परमेश्वर तपाईँको दास छोरीले तपाईँको राज्य निम्ति तयार हुनको निम्ति पिता पुत्र पवित्र आत्माको नाउँमा पानीको बत्तिसमा लिए परमेश्वर त्यो नानीको निम्ति हामी प्रार्थना गर्छौँ त्यो नानीको जीवनमा तपाईँले परिवर्तनको कुराहरू तपाईँले ल्याउनुहुन्छ साँच्चै नै परमेश्वर तपाईँमा गम्भीरतापूर्वक भएर अगाडि बढ्न साँच्चै नै एउटा मण्डलीको असल सेवाको रूपमा तपाईँले प्रयोग गर्नुहोस् भनेर हामीसँग प्रार्थना गर्दछौँ परमेश्वर आफ्नो दासहरू जति पनि हामी भेला भएका छौँ एकको साथमा भएर तपाईँले आफ्नो काम गर्न तपाईँले सहायता गर्न छोडिकन हामी यसरी प्रार्थना गर्दछौँ परमेश्वर आजको विशेष यो 32मा कार्यक्रम तपाईँले समय सबै तपाईँको हातमा राख्दै बेलको प्रार्थना गर्छौँ माया गर्ने येशू ख्रीष्ट यो खुसीको एउटा प्रतीकको रूपमा यो केकलाई एउटा पास्टर एल्डर दिनुभएको लागि तपाईँ परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई धन्यवाद दिँदै सबै आदर भक्ति तपाईँलाई दिँदै बिन्ती प्रार्थना चढाउँछौँ प्यारो येशू प्रभुको नाममा आमेन। बाल्नुहुन्छ अनि त्यसपछि तपाईँहरू सबैले ह्याप्पी बर्थडे के भन्ने ह्याप्पी बर्थडे सारा हुन्छ हाम्रो केकको कार्यक्रम सके